दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा नमस्ते अभिवादन। अब हामी प्रस्तुत गर्न गएका छौँ सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम र दर्शक महानुभाव आज हामी सब्स्टान्स एब्युज अर्थात् मदपान या नशालु पदार्थको दुरुपयोगमाथि हामी चर्चा गर्दैछौँ र सम्बन्धित विषयमा आज हामीलाई जानकारी प्रस्तुत गर्नको निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एक सोशल एक्टिभिस्ट फ्रिडम एनजिओबाट श्री केसी निमाजु यहाँ हुनुहुन्छ। स्वागत छ हजुरलाई। र विशेष निमाजु आज हामीसित हुनुहुन्छ र आजको हाम्रो सन्दर्भ छ सब्स्टान्स एब्युज र कहिले हामी सुन्छौँ ड्रग एब्युजको कुरा, कहिले सब्स्टान्स एब्युज हो कि यसलाई खुलस्त पारौँ न, वास्तवमा सब्स्टान्स एब्युज के हो त? हजुर, यो म जति कुरा भन्दैछु यो मेरो एक्सपिरियन्सले र मेरो सानो बुद्धिले बुझेको अनुसारले म तपाईँहरूको अगाडि कुरा राख्दछु है। र जुन चाहिँ ड्रग एब्युज भन्थ्यो, ड्रगको मात्रै कुरा हुँदै थियो, तर यसो हेर्दाखेरि अब ड्रगले मात्रै मान्छेहरू त प्रेरित भएको छैन या ड्रगले मात्रै मान्छेहरू अस्तव्यस्त भएको छैन, अरू कुरा पनि छ। जस्तै एल्कोहल भयो, जस्तै ग्याम्लिङ भयो, जस्तै गुटखा भयो, जस्तै सिगरेट भयो। हजुर, यसको लतले पनि मान्छेहरू अस्तव्यस्त भइरहेछ। अन्त त्यही कारणले हो कि यो सब्सटेन्स अब्युज भनेपछि यो सब्सटेन्समा यो सबै कुराहरू अगाडि आइहाल्छ, बिचमा आइहाल्छ क्या। त्यसले गर्दाखेरि हजुर धेरैपल्ट अहिले हामी चलाउँदै गरेको शब्द चाहिँ हजुर सब्सटेन्स अब्युज नै भन्छ। अन्त अब्युज किन भनेको हजुर ज्यादा मात्रामा लिँदैछ, ज्यादा मात्रामा गर्दैछ भनेपछि जुनै कुरा पनि ज्यादा मात्रामा भएपछि त्यसको अलिकति नतिजा चाहिँ ठिक हुँदैन। दुरुपयोग। हजुर, दुरुपयोग। बेसी बोल्यो भने पनि त बेसी बोल्दैछस् है भन्ने त मान्छेको हुन्छ भने खानेकुरामा त अझै हामी सतर्क हुनुपर्ने हुन्छ। हजुर, हजुर। र यसको दुरुपयोगको कुराहरू आज हामी गर्दैछौँ हो कि। र यो एउटा वैश्विक समस्या वा वर्ल्ड वाइड प्रब्लम भइराखेको छ हो कि यो समस्या नि। र दिनोदिन आज हाम्रा युथहरूलाई भनौँ है, एडोलेसेन्स एजमा पनि यसले ठुलो एउटा रिएक्सन ल्याइराखेको छ है। यसको कारणहरू के पाइँदैछ त? कारणहरू एक्सपर्ट्सले भन्नुहुन्छ यसको कारण पियर प्रेसर भन्छ, साथीभाइको जोड तोडले गर्दाखेरि पनि भन्छ है। यसको कारण भनिन्छ कि मजा खोज्दाखेरि यसको मजा आउँछ खाइदिए भनेर है, त्यो प्रकारले धेरै भनिन्छ। तर अब हामी यो लाइनमा धेरै काम गरेको मौका पाएकोमा र धेरैजना यस्तो दुर्व्यसनी या मादक पदार्थ दुरुपयोग गर्नेहरूसँग धेरै वार्तालाप गर्दाखेरि चाहिँ हामीले के बुझेको छौँ भने यो ज्यादा जस्तै यो ड्रग एब्युज भयो, सब्सटेन्स एब्युज भयो, यो चाहिँ हाम्रो एडोलेसन एजमा है, जुन चाहिँ भयो तपाईँको 14देखि अनुसार माथि हुन्छ नि, 14देखि लिएर 21 यो एजमा चाहिँ ज्यादा मात्रामा परिआएको छ है। अन्त हामी यसो साइन्टिफिक त्यसको प्रुफ त छैन, तर रिसर्च गऱ्यो भने सायद पाउँछौँ पनि होला। तर ज्यादा जस्तै यङ केटाहरू, यङ केटीहरू हजुर यसमा परेको छ। किन भन्दाखेरि हाम्रो यो जुन चाहिँ प्रकारको ब्रेन फङ्सन गर्छ नि, मजा आउँछ, जोसमा परिरहेको, यो गरिदिनुपर्छ त्यो पनि गरिदिनुपर्छ भनेर हजुर त्यो जुन चाहिँ प्रकारको हाम्रो ब्रेन फङ्सन गर्छ हजुर त्यसमा चाहिँ हामी छुट्टो योपट्टि एट्र्याक्ट हुँदै रहेछ क्या। किन भन्दाखेरि यो प्रकारको रङ इन्फर्मेसन छ कि यो चिज जुन चाहिँ अब हामी सब्सटेन्स भन्छ या ड्रग भन्छ, यो खायो भने चाहिँ मजा आउँछ भनेर एउटा रङ इन्फर्मेसन छ क्या। अन्त खाइदिनुपर्छ भन्छ। अन्त त्यो यङ भएकोले गर्दाखेरि हजुर खाइ पनि पठाउँछ। अन्त फेरि यङहरूको कुरा किन ज्यादा गर्दैछु भन्दाखेरि हजुर हाम्रो सिक्किममा धेरै रिह्याब सेन्टर्सहरू छ। हजुर रिह्याब सेन्टर्सबाट निस्केर आउनेहरू ज्यादा जस्तो हजुर रिल्याप्स पनि हुँदैछ। अन्त यो रिल्याप्स हुने ज्यादा मात्रामा चाहिँ सबै हाम्रो यङ्स्टर्स एडोलेसेन्सहरू छ। अन्त यो पनि किन हो भन्दाखेरि हजुर त्यही फ्याक्टर हुँदैछ ल, द ब्रेन हाउ इट फङ्सन्स भनेर। हजुर त्यही कारणले होला यसलाई यो पनि भनेको छ क्या ल कि जुन चाहिँ ड्रग एडिक्सन छ है, यो चाहिँ एउटा बिमार हो है, र यो बिमार हो भने यो एउटा मानसिक बिमार हो पनि भनेको छ। अच्छा, यो एउटा परिवार, एउटा फ्यामिलीभित्र बाट जन्मिएको बिमार पनि भनिन्छ। जस्तो एउटा परिवारमा धेरैजना सदस्य मध्येमा एकजना मान्छे ड्रग एडिक्ट हुन्छ, त्यस पछाडि अर्को पनि मल्टिपल हुनसक्छ होइन। र त्यो घरभित्रको संस्कार ठिक नभएर पनि यस्तो जन्मिएको भन्ने कुराहरू पनि आउँछ नि। जस्तो कि हामीलाई खुसीको क्षणमा पनि
मादक पदार्थ भन्छ नि, अब मताउने चिजहरू घरमा ल्यायो, फ्यामिली बस्ने या कोही बोलाउने खाने, बिहा बटुलो भयो त्यो चिज नभई नहुने है, दुःखको घडीमा पनि त्यो चिजलाई प्रयोग गर्ने र आज भोलि पर्सि गर्दा गर्दै त्यो ससाना कलिला मगज भएका भाइ नानीहरूले पनि त्यो कुरा सिक्दै जानेर त्यसले नै पछि प्रभाव पारेको भन्ने कुराहरू पनि छ एक पक्षमा। अर्कोपट्टि ड्रग्सको कुराहरू पनि आइराखेको छ। हजुरले कसरी यसलाई हेर्नु भएको छ? हजुर, जुन चाहिँ तपाईँले पारिवारिक भन्नुभयो र जेनेटिक भनेर पनि भनिन्छ होइन। अच्छा, हजुर, यो कति साइन्टिस्टले रिसर्च गर्दाखेरि पाउनु भयो अरे कि जेनेटिक पनि हुन्छ भनेर, वंशाणुगत भन्छ। हजुर, त्यो पनि छ भनेर। तर अब आई डोन्ट नो हाउ ट्रु द्याट इज होइन, किनभने हाम्रो अगाडि म जेनेटिक हो मेरो बाउ त्यस्तो थियो त्यस्तो भने हामी भेटेको छैनौँ है। तर जुन चाहिँ प्रकारले अलिकति संस्कारपट्टि कुरा गर्नुहुँदै थियो है, म संस्कार भन्दिनँ, तर हामी केपट्टि चाहिँ हाम्रो यो अहिलेको युवाहरू या एडोलेसेन्सहरूमा कमी भइरहेछ भन्दाखेरि हजुर त्यो जुन चाहिँ आध्यात्मिकपट्टि क्या, अच्छा, आध्यात्मिकपट्टि चाहिँ हजुर उहाँहरू धेरै पछाडि छ है। उहाँ अहिलेको नानीहरूले या एडोलेसेन्सहरूले के बिर्सिरहेछ भन्दाखेरि हजुर ठुलो ठुलो बडा है, ठुलो मान्छेहरूसँग है डर भन्ने उहाँहरूलाई छँदै छैन। हामी एडोलेसेन्ट थियौँ जब म आफै पनि सेवन गरेको, मलाई थाहा छ त्यसको टेस्टहरू कस्तो हुन्छ भनेर होइन। तर हामी त्यति बेला सेवन गर्दाखेरि पनि हामी कता कता डर भन्ने राख्थ्यौँ हामी कुरा है, मेरो बाबा, मेरो आमा, मेरो फल्ना डर भन्ने राख्थ्यो। तर अहिलेको नानीहरूमा या अहिलेको एडोलेसेन्सहरूमा त्यो डर चाहिँ देखा पर्दैन रहेछ क्या। अन्त यो डर नभएको कारण यो होइन कि उहाँहरूको भित्र डर छैन भनेको होइन, तर मलाई चाहिँ लाग्छ कि उहाँहरू त्यो आध्यात्मिकपट्टि अलिकति पछाडि छ क्या। हजुर, अन्त तपाईँले अघि कुरा भन्नुहुँदै थियो कि यो कुरा चाहिँ म ठिक हो भन्छु कि हजुर जुन चाहिँ प्रकारले मादक पदार्थ सेवन गर्नेहरू कस्तो हुन्छ भन्दाखेरि खुसी हुँदाखेरि पनि अझै खाइदिनु पर्ने, दुःखम खाइदिनु, गोजीमा पैसासम्म खाइदिनु पर्ने, मन दुख्दा पनि खाइदिनु पर्ने हो, केही आइपुग्दा पनि खाइदिनु पर्ने, यो प्रकारले तपाईँको ब्रेन फङ्सन गरेको छ। अन्त त्यसले गर्दा हामी किन चाहिँ रिह्याब भनेर भन्छौँ, किन चाहिँ है मानसिक स्थितिको अलिकति जाँच गर्नुपर्छ भनेर हामी किन भन्छौँ भन्दा हजुर यही कुरालाई चाहिँ ब्रेक गर्नुपर्छ क्या। किनभने जुन चाहिँ तपाईँले भन्नुभयो यो एकदम साँचो कुरा, मन दुख्दा पनि खाइदिनु, रिस उठ्दा पनि खाइदिनु, खुसी हुँदा पनि खाइदिनु भने यसलाई चाहिँ ब्रेक गर्नुपर्छ होइन। अन्त यो कसरी ब्रेक गर्नुपर्छ भनेर चाहिँ हजुर यो चाहिँ 1-2 दिनमा हुने कुरा होइन। अच्छा, र ठुलो कुरा निमज्यू, आज हेर्नुहोस् हरेक घरमा यी समस्याहरू छन् हो कि, र कतिलाई थाहा पनि छैन होला कि मेरो नानीले या मेरो घरको परिवारको कुनै सदस्यले यस्तो प्रकारको मादक पदार्थ या नशालु पदार्थ सब्सटान्स चिजको प्रयोग गर्दै राखेको छ भन्ने कुरा चाल नपाउला। चाल पाउनुको लागि केही लक्षण त पत्तो पाउनु पऱ्यो नि, के कस्ता लक्षणहरूबाट उहाँहरूले यसलाई चाल पाउन सक्छन्? हजुर, सानो लक्षणहरू जुन चाहिँ तपाईँको अगाडि एकदमै देखा पर्छ, हजुर देखा परिहाल्छ है। पहिलो सुरु त तपाईँको छोरा यदि उसको सुत्ने उठ्ने टाइम चेन्ज भइरहेछ है, ऊ ढिलो उठ्दैछ, एकदम ढिलो सुत्दैछ, एउटा शङ्का त्यहीँ गरिहाल्नुहोस्। उसको यदि डेली उसले पैसा ज्यादा मात्रामा माग्दैछ त्यहाँ पनि अलिक शङ्का गरिहाल्नुहोस् होइन। उसको जुन चाहिँ उसले गेटअप छ है, लुगाहरू लाउने जुन चाहिँ छ हजुर त्यो अलिकति मैला खाले है, अलिकति फोहोरी खाले हुँदैछ भनेपछि हजुर त्यसमा पनि अलिकति शङ्का गर्नुहोस् है। र घरबाट सामानहरू यताउता हराउनु थालेपछि हजुर त्यहाँ पनि शङ्का गर्नुहोस्। र ज्यादा मात्रामा तपाईँले थाहा पाउनुभयो कि उसले ढाँट्दैछ भनेपछि चाहिँ हजुर तपाईँहरू अलिकति सतर्क। दर्शक महानुभाव, तपाईँ यतिन्जेल सुन्दै हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम, र केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम।
त आदरणीय दर्शक महानुभाव, आज हामी सिक्किम राज्य एड्स नियन्त्रण संस्थाको प्रायोजनामा यो विशेष कार्यक्रम प्रस्तुत गर्दैछौँ र आज हामी सब्स्टान्स एब्युजमाथि चर्चा गरिरहेछौँ। आज हामीसित हुनुहुन्छ श्री केसी निमाज्यू, जो फ्रिडम एनजिओबाट हुनुहुन्छ, जो एक सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। र यस प्रकारको लक्षणहरू देखा पर्ने बित्तिकै प्रत्येक अभिभावक जो गार्जियनहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना नानीहरूलाई या कुनै पनि सदस्यलाई सही बाटोमा लिएर जान चाहनुहुन्छ र यस्ता प्रकारका नराम्रा मार्गबाट सही बाटोमा त पक्कै लानुपर्छ। कहाँ के गर्ने त, एउटा यसका उपायहरू के छन् त? हजुर, सर्वप्रथम त के भन्न चाहन्छु भन्दा तपाईँले भन्नुभयो सही बाटो लानु चाहनुहुन्छ भने नि, हजुर सबैको फ्यामिलीले त्यो बाटो छान्नुहुन्न। अच्छा, किन छान्नुहुन्न भन्दाखेरि उहाँले भन्नुहुन्छ मेरो छोरा होइन, त्यो फल्नाको छोराले गर्दा मेरो छोरा बिग्रेको भनेर उहाँहरूले दोष दिनुहुन्छ। अच्छा, मेरो छोरा त ठिकै छ भन्छ है। अब हामी छोरा मात्रै कुरा गर्दैछ, अहिलेको खासमा कुरा गर्नुपर्छ छोरीहरूको पनि कुरा गर्नुपर्छ, किनभने छोरीहरू पनि धेरै यसमा परिरहेछ। अन्त यदि नट यदि तर ती फ्यामिलीहरू जसले चाहिँ सही बाटोमा लगाउनुपर्छ भनेर चाहनुहुन्छ भने चाहिँ हजुर पहिलो सुरु त यही भन्न चाहन्छु कि तपाईँहरूले नियरेस्ट जुन चाहिँ एनजिओहरू हजुर यसमा काम गर्दैछ उहाँहरूको सहयोग लिनुहोस्। नियरेस्ट जुन चाहिँ अस्पतालको साइकियाट्रिस्टहरू हुनुहुन्छ हाम्रो सिक्किमको है, उहाँहरूको सहयोग लिनुहोस्। हेल्पलाइनहरू जुन चाहिँ छ हेल्पलाइनमा कल गर्नुहोस्, मेडिकल डक्टर्सलाई कल गर्नुहोस्, हेल्प लिनुहोस् है, किनभने यसको हेल्प इज एभाइलेबल। त्यो चाहिँ गर्नु पर्यो। अन्त धेरैपल्ट फ्यामिलीले यो गर्नुहुन्छ कि किनभने त्यो ड्रग नपाउँदा या रक्सी ज्यादा मात्रामा हुँदाखेरि नपाउँदाखेरि अलिक धतिन्छ। अन्त धत्तेर अलिक दिमाग ठिक नभएको जस्तो कुराहरू गर्छ। मलाई मार्नु आयो, मेरो जिउमा कुनै के हिँड्दैछ भनेर। र त्यति बेला फ्यामिलीले के बुझ्छ कि भूत त लागेन कि भनेर। अन्त यताउता लानु खोज्नुहुन्छ, धामी झाँक्री कहाँ लानुहुन्छ है, रुम्बुचीहरूकोमा लानु खोज्नुहुन्छ। त्यहाँतिर लानुभएको पनि एकदमै ठिक हो, लानुहोस् भन्छु। तर त्यहाँ लगिसकेपछि नि तपाईँहरूले हजुर मैले अघि जुन चाहिँ भने है, यो एनजिओहरू भयो जसले यसमा काम गर्नुहुँदैछ, साइकियाट्रिस्टहरू भयो है, डक्टर्सहरू भयो, एक्सपर्ट्सहरू भयो, उहाँहरूको सहयोग पनि लिनुहोस् भन्छु। अच्छा, निमाज्यू अर्को कुरा गरौँ न। ठुलो कुरा हामीले उनीहरूको स्वास्थ्यमा कुनै प्रकारको हेल्थमा कुनै प्रब्लम नहोस् भनेर पहिलो कुरा सोच्नुपर्ने हुन्छ अघि। र ठुलो कुरा अहिले संसारमा एचआइभीको ठुलो स्थिति छ होइन, जसमा जति पनि ड्रग्सको सेवन गर्नेहरू हुन्छ उहाँले इन्जेक्सनको प्रयोग गरेर पनि त्यसबाट पनि नसाबाट लगाएर पनि त्यो गर्ने र एक्लै अर्कालाई लगायो भने त्यसबाट एचआइभी सर्ने सम्भावनाहरू हुन्छ भन्छ। जस्तै मलाई छ, मैले ड्रग्स खानु सिकेँ र मैले इन्जेक्सन गरेँ भनेदेखि मेरोबाट अर्कोलाई सर्ने स्थितिहरू पनि थुप्रो छ भने यसको अतिरिक्त एडिसनल अरू के बिमारहरू बडीमा हुन सक्छ? हजुर अहिलेको स्थितिमा चाहिँ हजुर त्यो इन्जेक्सन सेयर गरेर एउटा ड्रग लिनेले इन्जेक्सन सेयर गरेर एचआइभी सरेको भने चाहिँ अहिले चाहिँ धेरै नै घटेर गएको छ। किनभनेदेखि हाम्रो एउटा नेसनल स्टेडेज कन्ट्रोल प्रोग्रामको एउटा एनएससिपी भन्छ, निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम भन्छ हजुर। त्यसमा चाहिँ यदि तपाईँले सिउ लाउँदैछ भने पनि तपाईँ सिउ सेयर नगर्नुहोस्, हामी तपाईँलाई दिन्छ भनेर ड्रप इन सेन्टर्समा पाउँछ हजुर। त्यो प्रोग्रामले गर्दाखेरि पनि धेरै घटेर गएको छ। तर एचआइभी बाहेक हजुर यो बिमार लाग्ने बिमारहरू भने अघि हजुर हेपाटाइटिस भयो। अच्छा, हेपाटाइटिस एकदमै हेपाटाइटिस सी भन्ने छ हजुर। यसले अहिले हेर्नुभयो भने हाम्रो उता नर्थ इस्ट साइडमा जुन चाहिँ मणिपुर भयो, नागाल्यान्ड भयो हजुर, त्यहाँनिर हाम्रो साथीहरू जो छ ड्रगमा छ उहाँहरू एचआइभीले कम्ती मर्दैछ तर हेपाटाइटिसले ज्यादा मर्दैछ क्या। अच्छा हजुर, किनभने हेपाटाइटिस एकदम ज्यादा मात्रामा फैलिरहेछ र हेपाटाइटिस भयो, त्यहाँदेखि ट्युबरक्लोसिस भयो, टिबी हजुर टिबी पनि बेर्छ होइन। त्यहाँदेखि भित्रको धेरै अरू बिमारहरू पनि लाग्छ होला है। तर मेन चाहिँ त्यो एचआइभी है, हेपाटाइटिस भयो, त्यहाँदेखि ट्युबरक्लोसिस भयो हजुर। त्यहाँदेखि सब अझै बिग्रिने कुरा हो भन्ने चाहिँ नि मेन्टल हेल्थ, दिमागको स्थिति चाहिँ पुरै बिग्रिन्छ है। मेरो 1-2 साथी छ अहिले पनि छ हजुर, उहाँ एडमिट हुँदाखेरि है कस्तो दिमागको स्थिति थियो भन्दाखेरि बिहानै उठ्नु बित्तिकै हामी प्रेयर गर्छौँ, ऊ चाहिँ प्रेयरमा के गर्छ भन्दाखेरि उसले यसो गर्छ, यसो गर्छ क्या। अन्त जसले पनि देख्नु बित्तिकै के भन्छ, ओहो दिमागको ठिक छैन रहेछ भनेर त्यो भन्छ क्या।
अन्त उहाँहरू अब साइकियाट्रिकको दबाई खाइराखेर चाहिँ अहिले धेरै राम्रो भएको छ है। कतिजना हुन्छ त्यो दिमाग ठिक नभएर बन्दुक यसो गरेर यसो पर्काउँछ, अब कसलाई पर्काएको यसो गर्छ, बन्दुक पनि हुन्छ यसो पर्काउँदै गएर हुन्छ, अझ त्यस्तोहरू पनि हुन्छ। अन्त फेरि तिनीहरू त दिमाग स्थिति ठिक नभएर हजुर दिमाग ठिक भएन होइन। अच्छा, तर मेरो मेन्टल हेल्थ बिग्रिँदै यति साह्रो बिग्रेर जान्छ कि सेल्फ हार्म गरी पठाउँछु, हजुर सुसाइडसम्म पनि पुग्छ। अच्छा, दादाले भविष्यमा गएर एकदमै खतरा स्थिति जन्माउन पनि सक्छ, त्यसले गर्दा उचित समयमा हामीले उनीहरूलाई उपचार गराउनु पर्ने हुन्छ होइन। र एउटा उपचार भन्ने कुरा डाक्टरी उपचार भयो होइन, अर्कोपट्टि हामीले रिहाब सेन्टरमा लगेर पनि उपचार गराउन सक्छौँ। र हजुरहरूले धेरै यसरी फ्रिडम एनजिओमा रहेर धेरै सेवाहरू उपलब्ध गराइरहनु भएको छ, र तपाईँहरूले कतिसम्मको सेवाहरू उहाँहरूलाई सर्भिसहरू दिन सक्नुहुन्छ ताकि गार्जेनहरूले जसकोमा समस्या भएको छ तपाईँहरूमा सम्पर्क गर्न सकुन्? हामीले कस्तो प्रकारले सर्भिस गर्न सक्नुहुन्छ भनेपछि हजुर यो कुरा दर्शकवृन्दको अगाडि राखौँ कि नराखौँ जस्तो भयो, किनभने राख्दाखेरि म आफै ठुलो भएको जस्तै हुन्छ। तर सर्भिस कसरी दिँदैछौँ भन्दाखेरि एकजना 70 वर्षको एउटा किसान मान्छे जसको चाहिँ तीनजना छोरा हामीसँग थियो, तीनजना छोरा राम्रो भएको हुँदाखेरि चाहिँ नि 70 वर्षको मान्छेले चाहिँ मेरो खुट्टा छुन्नु खोजेको, मेरो छोरा तीनजना राम्रो भयो भनेर क्या। अन्त यो मैले कुरा भनेको चाहिँ हजुर यो हामीले जस्ट सर्भिस प्रोभाइड गरेर क्या, किन हाम्रो सर्भिस चाहिँ हजुर 24 घन्टै हुन्छ र म एकजनाको खेल मात्रै होइन, त्यो सेन्टरमा जतिजना जोडिएको छन् न सबैजनाको त्यो योगदान छ क्या। म त मौका पाएँ म त बोल्दैछु होइन, र म एक्लैले चाहिँ गर्ने कामै होइन, हुने पनि होइन। र फ्यामिलीहरूलाई त्यति नै भन्न चाहन्छु कि फ्यामिलीको सहयोग पुरै हुन्छ क्या, किनभने जो कोही पनि पहिलो सुरु अब त्यो मादक पदार्थले गर्दाखेरि अस्तव्यस्त भएकोले गर्दाखेरि रिहाब पुग्छ। रिहाब सजिलै प्रकारले हुँदैन, रिहाबमा त्यहाँनिर तपाईँ बस्नुपर्छ लगभग 120 दिन 130 दिन बस्नुपर्छ। त्यो बस्दाखेरि जुन चाहिँ कुनै कति वर्ष आफ्नो तरिकाले चलेर आएको छ, म यही टाइममा उठ्छु यही टाइममा सुत्छु यो खान्छु त्यो खाँदिनँ कुनै के गर्दै आएको, झगडा पर्दै आएको है, घर तोडफोड गर्दै आएको मान्छे चाहिँ अचानकमा एउटा जग्गामा जान्छ जहाँनिर चाहिँ उसले भनेको जस्तै एउटा कुरा पनि हुँदैन। अन्त नहुँदाखेरि ऊ त्यहाँबाट भाग्नु मन पराउँछ क्या। पहिला त उसले रक्सी पाउँदैन, ड्रग पाउँदैन, अन्त नपाउँदाखेरि ऊ त उथुल पुथुल भइहाल्छ। अन्त त्यसको बादमा फेरि अरूले भनेको कुराहरू सुन्नुपर्छ, त्यहाँनिर बराल्नुपर्छ, भाँडा धुनुपर्छ, टोइलेट सफा गर्नुपर्छ हुन्, उसले चाहेको जस्तो खाना खानु पाउँदैन है। र यो सबै कुरा हुँदाखेरि उसलाई धेरै साह्रो पर्छ। अन्त साह्रो पर्दाखेरि चाहिँ ऊ भाग्नु खोज्छ है, उसले के गर्छ, अन्त भागेर गएपछि घरमा पुग्छ। अन्त घरमा पुग्दाखेरि उसले सबै उल्टै कुरा मात्रै भन्छ, त्यहाँ त यस्तो रहेछ त्यहाँ त त्यस्तो रहेछ भनेर फ्यामिलीलाई त्यसै पनि उसले म्यानिपुलेट गरिहाल्छ। अनि त्यति बेला चाहिँ हामी त त्यही चाहन्छौँ कि तपाईँको छोरा भयो छोरी भयो कोही पनि रिहाबमा हुनुहुन्छ, भागेर आएपछि हजुर सहयोग गर्नुहोस्, त्यो सेन्टरलाई सहयोग गर्नुहोस् कि तपाईँको क्लाइन्टले कोर्स चाहिँ कम्प्लिट गरोस्। ग्यारेन्टी त छैन कोर्स कम्प्लिट गरेर राम्रो हुन्छ भन्ने ग्यारेन्टी त छैन है, किन भन्दाखेरि मलाई मेरो काउन्सिलरले भन्थ्यो कि हामी बाटा कम्पनी होइन, हामी ग्यारेन्टी दिँदैन भन्थ्यो कि, हजुर ग्यारेन्टी छैन। तर के चाहिँ एउटा छ भन्दाखेरि नि एउटा आशा छ क्या राम्रो हुन्छ भनेर, किनभने हाम्रो सिक्किममा हेर्नुहोस्, म अब इन्डियाको त कुरा गर्दिनँ, तर हाम्रो सिक्किममा हेऱ्यो भने धेरैजना राम्रो भएको छ, धेरैजना। अच्छा, दर्शक महानुभाव तपाईँ यतिन्जेल सुन्दै हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम, र केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम। तपाईलाई कार्यक्रममा स्वागत जनाउँदै आज हामी
सब्सटेन्स एब्युजमाथि विशेष चर्चा गर्दैछौँ। हामीसित श्री केसी निमाजी हुनुहुन्छ, जो एक सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, फ्रिडम एनजिओलाई सञ्चालन गर्दै यहाँले आउनुभएको छ, र जसले जति पनि हाम्रो नसालु पदार्थ सेवन गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई एउटा सही दिशा दिनको निम्ति आफ्नोबाट सतत प्रयास लिएर अगाडि बढ्नुभएको छ र उहाँहरूसँग सम्पर्क पनि तपाईँले गाँच्न सक्नुहुन्छ। र हजुरबाट एउटा महत्त्वपूर्ण कुरा लिनुपर्दा आज जुन घरमा जसले पनि यस्तो प्रकारको नसालु पदार्थ होस् या अरू लागु पदार्थ होस् जुनै पनि सेवन गर्नुहुन्छ होइन, तर परिवारले मेरो इज्जत जान्छ, मैले भन्नु हुँदैन भनेर ती कुरालाई लुकी छिपी राख्ने, कसैलाई नभन्ने पनि गरेका छन्। र यो त एकदमै झन् खतरा स्थिति हुन सक्ने सम्भावनाहरू छ नि, हो कि? र तपाईँकोमा यो विषयमा धेरै अनुभव पनि छ, के भन्नुहुन्छ? पहिलो सुरु त म यसमा यही भन्न चाहन्छु कि म मातेर बाटोमा सुतिरहेछु, म मातेर आफ्नो प्यान्ट गिला गरिरहेछु, म मातेर मेरो स्वास्नीलाई हिर्काइरहेछु, या म ड्रग खाइराखेर घरको सामानहरू चोरेर बेचिरहेछु, स्कुलबाट आउट भइरहेछु, थाना पुगिरहेछु, तोडफोड गरिरहेछु, झगडा गरिरहेछु, अशान्ति फैलाइरहेछु, अझ त्यसमा केही भएन, त्यसमा अप्ठ्यारो केही भएन। तर जब म एउटा सेन्टर गइकन आफ्नो आमा भन्नेको एउटा भ्यालु बुझ्दैछु, त्यसमा म अलिकति मेरो इज्जत गयो है। म सेन्टरमा गइकन बराल्नु सिक्दैछु, आफैले खाएकोहरू धुनु सिक्दैछु है, आफैले लगाएको लुगाहरू धुनु सिक्दैछु, त्यसमा मेरो इज्जत अलिकति गयो है। र मेरो आफ्नो भित्रको आत्मविश्वास मैले मेरोमा फर्केर आउँदैछ, त्यो कुरा म सिक्दैछु है। अब यही कुरा मलाई राख्नु मन छ, त्यसमा चाहिँ के चाहिँ रङ भयो भन्ने क्या। किनभने म त तपाईँहरूलाई यही भन्न चाहन्छु, मेरो साथीभाइ खाने साथीभाइले, हामीले खायौँ है, दुःख हामीले पायौँ, दुःख मेरो परिवारलाई दियौँ है, र छोड्नु कसले पर्यो? मैले छोडेँ, सुख कसले पाउँछु? मैले पाउँछु, मेरो परिवारले पाउँछु है। जसले मेरो इज्जत जान्छ भनेर सोच्नुहुन्छ नि, त्यो इज्जतलाई ज्यादा नसोच्नुहोस् है, किनभने मेरो ज्यान ठुलो हो मेरो इज्जत भन्दाखेरि चाहिँ है। किन भन्दाखेरि हेर्नुहोस्, म जहिले पनि यस्तो प्रकारले बोल्छु होइन, प्रोग्रामतिर केहरू बोल्छु, म त्यति नै भन्छु क्या, हामी जति पनि बोल्यो भने इट म्याटर्स टु नो बडी है, द ओन्ली पर्सन इट म्याटर्स इज टु मी है, कि वाट आई एम डुइङ टुडे, म आजको दिनमा के गर्दैछु, यो मोमेन्टमा के गर्दैछु भनेर चाहन्छु। आई थिङ्क त्यो जस्तो लाग्छ। अच्छा, र एउटा कुरा, सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले एउटा अलग्गै एउटा ओपियोइड सब्स्टिट्युसन थेरापी भनेर एउटा वेस्ट सेन्टर पनि खोलेको छ, हो कि? र उहाँहरूले पनि एउटा प्रयास हो कि अब एकैचोटि कुनै पनि नसालु पदार्थ सेवन गर्नेलाई एकैचोटि त्यहाँबाट बाहिर ल्याउन सकिँदैन। मादक पदार्थ सेवन गर्नेलाई पनि, रक्सी धुम्रपान गर्नेलाई पनि एकैचोटि छुटायो भनेदेखि अझै पागल जस्तो हुन्छ भन्ने कुराहरू सुनिन्छ। यसले कतिसम्मको सहयोग दिन सक्ला त? हजुरले कस्तो अनुभव लिनुभएको छ? ओएसटी हजुर हाम्रो एउटा नेसनल एड्स कन्ट्रोल प्रोग्रामको एउटा भाग हो, ओपियोइड सब्स्टिट्युसन थेरापी भनेर, जुन चाहिँ इट इज अन हार्म रिडक्सन। पहिलो सुरु थियो अझ एनएससिपी भनेर, निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम भनेर, हजुर सिरिन्ज दिन्छौ, तिमी सिरिन्ज सेयर नगर भनेर। त्यसको बादमा चाहिँ हो हजुर यो है, हार्म रिडक्सनमा तिमी के भन्छ, ड्रग नछोड्ने नि हो, ठिकै छ, ड्रग नछोड, तर हामी तिमीलाई ड्रग दिन्छौँ भनेर, तिमी आउनु चाहिँ पर्यो हाम्रो सेन्टरमा भनेर, त्यति हो है। र यो धेरै राम्रो गर्दैछ काम। अच्छा, हजुर धेरै गर्दैछ। र यसले के चाहिँ भन्दैछ भन्दाखेरि, ड्रग खानेलाई जोर जबरजस्ती गर्नु हुँदैन। उहाँहरूले के मान्नु हुँदैछ भन्दाखेरि, जो ड्रग सेवन गर्छ उनीहरूको पनि एउटा आत्मा या ह्युमन राइट्स भन्ने छ भनेर। ड्रग खायो भन्ने बित्तिकै उहाँहरू क्रिमिनल होइन भनेर, उहाँहरू बिमारी हो भनेर उहाँहरूले मान्नु हुँदैछ। त्यसले गर्दाखेरि तपाईँ ड्रग छोड्नु मन छैन, ठिकै छ, ड्रग नछोड नि त, हामी तपाईँलाई ड्रग दिन्छ है, ड्रग ओभरडोज नहुनुहोस्, हामी ड्रग दिन्छ तपाईँलाई भनेर। अन्त यो मलाई चाहिँ ठिक लाग्छ हजुर। ओएसटी जब पहिला निस्क्यो अलिकति ठिक लागेको थिएन, तर ओभर द इयर्स यसो हेर्दाखेरि मेरो धेरैजना साथीहरू छ जो यो अहिले पनि लिँदैछ, हजुर मलाई ठिकै नै हजुर। तर जोलाई चाहिँ हजुर त्यो ड्रग होइन, म एकदमै खानु मन छैन, म जिन्दगी नशामुक्त बिताउन मन परिरहेछ भन्नेहरूलाई चाहिँ हामी रिह्याब जानु भनेर हामी सुझाव गर्छौँ। अच्छा,
र यसका उपायहरू थुप्रो छन्। अघि मैले अघि भनिहालेँ, विशेषज्ञबाट पनि हामीले केही उपचार पद्धतिहरू अपनाउन सक्छौँ भने रिहाबबाट पनि हामीले धेरै सहयोगहरू लिन सक्छौँ र जसकोमा समस्या भइराखेको छ उहाँहरू अगाडि आइदिने हामीले आह्वान पनि गरिराखेका छौँ, बिन्ती पनि चढाइराखेका छौँ। तर आजको वर्तमान समाजमा एउटा प्रत्येकको सोच के छ भने जे हुनु भइगयो र आउने भावी सन्तान या अहिलेको जुन एउटा न्यू जेनेरेसन छ, यो जेनेरेसनलाई एउटा राम्रो बाटो देखाउनु छ। जस्तो मेरो एउटा सानो नानी छ, मेरो नानी मलाई सबभन्दा ठुलो डर के छ भने मेरो नानी भोलि गएर पो ड्रग एडिक्ट पो हुन्छ कि या त्यस्तो लतमा पो लाग्छ कि भन्ने मभित्र पूर्ण डर बसिराखेको छ। त्यो डरबाट म बाँच्नको निम्ति मैले कस्तो खालको व्यवहार अपनाउनु पर्ने, मेरो परिवारमा मेरो समाजमा कस्तो खालको आचरण अपनाउनु पर्ने हुन्छ, हजुरबाट जानकारी दिउँ। हजुर, यसबारेमा चाहिँ हजुर साह्रो ज्ञान मलाई पनि छैन, किनभने त्यो डरमा म आफै पनि छु होइन। पक्का। अन्त यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेपछि मैले अलिकति ठुलो बोलिहाल्छु, त्यो गर्न चाहन्न। तर हजुर त्यही प्रकारले हो कि फ्यामिलीले जानकारी लिनु पर्यो। अच्छा, कतै परिहाल्यो भने के चेक गर्नुपर्छ भनेर साह्रो बिग्रिनु दिनु भएन, तर त्यसलाई कसरी रोकथाम अगाडि नै गर्नुपर्ने। घरको बाहिरको समाजसँग पनि डराउनु पर्यो नि। नानी स्कुल जान्छ, बाहिरको इन्भाइरोमेन्टसँग जोडिन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी सतर्क हुन आवश्यकता देख्छौँ। हजुर हजुर, अवेरनेस भन्ने है, नलेज इज अवेरनेस हुन्छ नि, यसको विषयमा जानकारी चाहिँ हुनु पर्यो। तपाईँ अज्ञान भयो भने चाहिँ हजुर तपाईँलाई साह्रो पर्छ क्या। अन्त जानकारी लिइराख्नु भएको छ, यदि भइहाल्यो भने के गर्नुपर्छ है, के गर्नु हुँदैन भने त्यो खालि जानकारी छ भने हजुर सजिलो चाहिँ पर्छ हजुर। अच्छा, यसको निम्ति जस्तो तपाईँ फ्रिडम एनजिओबाट हुनुहुन्छ अघि र झट्टै एउटा घरमा समस्या भयो, यी प्रकारका स्थितिहरू भयो भने सोझै तपाईँहरूमा सम्पर्क गर्नु पर्यो भने कुनै हेल्पलाइन नम्बरहरू छ भने हजुरले यसमा पनि जानकारी पाउन। हजुर, हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँ। हाम्रो जुन चाहिँ हाम्रो एउटा सुसाइड हेल्पलाइन छ हजुर, त्यहाँनिर कन्ट्याक्ट गर्दा पनि हुन्छ। 1800-345-3225 भन्ने हजुर, यसमा पनि कन्ट्याक्ट गरिकन, किनभने यो जुन चाहिँ सुसाइड हेल्पलाइन छ हजुर, यो चाहिँ सिर्फ सुसाइडमा मात्रै होइन तर ड्रग अब्युजमा पनि धेरै सर्भिसेस प्रोभाइड गर्दछ हजुर। र यस्तो समस्या भइहाल्यो भने यहाँ कल गर्नुभयो भने यहाँबाट तपाईँलाई सर्भिसेस प्रोभाइड भइहाल्छ हजुर। र तपाईँले आज खुलस्त पारिदिनु भयो निमाज्यू कि तपाईँले आफूले पनि एक समयमा नशालु पदार्थ सेवन गरेको र त्यसबाट छुटकारा पाएर आज तपाईँ एउटा सिक्किममा सोसल एक्टिभिस्ट भएर सबैको सुधारक मार्गमा तपाईँ हुनुहुन्छ। एउटा ठुलो कामको जिम्मेवारी लिएर अगाडि बढ्दै हुनुहुन्छ भने हाम्रा भाइ बहिनीहरू जो पनि यस्ता बाटोमा हुनुहुन्छ, अन्तमा के सुझाव र सन्देश दिन चाहनुहुन्छ? हजुर, सुझाव र सन्देश त यति नै हो जहिले पनि दिइरहेको छु है। तपाईँलाई लाग्छ कि तपाईँले जुन चाहिँ मादक पदार्थ लिनुहुँदैछ त्यो मादक पदार्थ लिँदाखेरि तपाईँलाई मजा आएको छैन है, तपाईँलाई हात यहाँ राखेर आफै एकखेप आँखा बन्द गरेर सोच्नुहोस् कि मजा आएको छैन या मजा आउँदैछ। यदि मजा आउँदैछ भने पनि अझै लिनुहोस्, तर यदि मजा आएको छैन भने चाहिँ नि हजुर सहयोग लिनुहोस् है। त्यहाँबाट निस्किने एकदमै सम्भावना छ। अहिले हामी डिस्कस गऱ्यौँ कसो गर्नुपर्छ भनेर, हजुर त्यो बाटो अपनाउनुहोस् है र आफूलाई एउटा नयाँ जिन्दगी, नशामुक्त नयाँ जिन्दगी पनि एक्सपिरियन्स गरेर हेर्नुहोस् कस्तो हुँदो रहेछ भनेर आफै थाहा पाउनुहुन्छ। र बडा आज हाम्रो चर्चामा तपाईँले सब्सटेन्स एब्युजमाथि बडा राम्रो जानकारी प्रस्तुत गरिदिनु भयो र हाम्रो कार्यक्रमको निर्धारित समय पनि पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, हामी मानिस हौँ, संसारको सबैभन्दा विवेकशील प्राणी हौँ र हामीले संसारमा गर्नुपर्ने काम थुप्रै छ। हामीले समाजलाई सुधार्नु पर्नेछ, हामीले राज्य र राष्ट्रको विकास गर्नु छ र भावी सन्तानलाई पनि सही बाटो दिनुपर्नेछ। र आजको सन्तान हामी बिग्रियौँ भने आउने भावी सन्तानको जीवन पनि नरक तुल्य बन्ने छ। यसकारणले गर्दा जतिले नराम्रो बाटो अपनाउनु भएको छ, हामी सज्जन महानुभावहरूले उहाँलाई सही बाटो दिउँ र कुनै पनि परिवारमा कसैले पनि नशालु पदार्थको सेवन गर्दै हुनुहुन्छ या मादक पदार्थको सेवन गर्दै हुनुहुन्छ भने यो एउटा नराम्रो पक्ष हो। यसलाई सुधारका बाटाहरूको निम्ति धेरै बाटाहरू छन् जसमा हामीले विशेषज्ञबाट पनि सहयोग लिन सक्छौँ भने साथसाथै हाम्रो सिक्किममा धेरैवटा यस्ता रिहाब सेन्टरहरू छन्। यसमध्येको एउटा हाम्रो फ्रिडम एनजिओमा पनि तपाईँले सम्पर्क गरेर गाँच्न सक्नुहुन्छ, जहाँका हाम्रा सोसल एक्टिभिस्ट श्री केसी निमाज्यूले पनि तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ र त्यहाँ सम्पर्क गरिदिनुहोस्। र कुनै समस्या भए यहाँले हेल्पलाइन नम्बर पनि दिइसक्नु भएको छ, त्यसमा तपाईँहरू जोडिदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ र हजुर आइदिनु भयो र हामीलाई जानकारी दिनुभयो र हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्ते।